वजर ब्लकमा सबैलाई फेरि नमस्कार. हिजोको काम लिएर म आइरहेको छु र आज चाहिँ म तपाईँहरूलाई मेरो केटाहरूलाई मैले अलिअलि सिकाउँदै गरेको देखाउनेवाला छु है. त्यो सँगसँगै तपाईँहरू पनि सिक्नु होला, जान्दै गरेकोहरूले पनि है, सिक्दै गरेकोहरूले पनि. र भन्दै तपाईँलाई म आजको ब्लग देखाउँदै जानेछु. तपाईँलाई कस्तो लाग्छ सब्सक्राइब लाइकहरू सेयरहरू अनि गर्दै गर्नुहोला, हेर्दै जानुहोस् भन्दै अब म सुरु गर्दैछु है. तपाईँहरूलाई नर्बुमा दाङ गरेकोहरू आजको काम चाहिँ हाम्रो दिनभरि यो भयो है. र हिजोको रहेको कामहरू थियो र यसमा नर्बुहरू. अब नर्बुहरू चाहिँ थुप्रो लेख्नुपर्ने कारणहरू चाहिँ के हो भने नि, नर्बु भनेको चाहिँ अब रत्न होइन, रत्नहरू मतलब एकदम डायमन्ड भनौँ न, डायमन्ड भन्दा पनि कीमती चिज मान्छ होइन. अनि योहरू चाहिँ जति ज्यादा लेखेर थाङ्कामा लेख्छ त्यति लाठी गर्ने जुन चाहिँ आर्ट्स गर्नेहरूलाई उनीहरूलाई अब तकदिर कमाउँछ भनेर विश्वास गर्छ होइन. जति भगवान्लाई त्यति यस्तो राम्रो चिजहरू चढाउन सक्छ त्यति थाङ्कामा पनि जति नर्बु ज्यादा बनाउँछ त्यति अब लाठीपाहरूको तकदिर चाहिँ बढ्छ भनेर चाहिँ भनेको छ है. अनि हुनु पनि होला, किनभने अब सिम्पल कुरो ल्याउँदा होइन, धेरै धन चरायो भने धेरै फलिफाप हुन्छ भन्ने जस्तो. अनि त्यस्तै अब यो चाहिँ तपाईँले जति नर्बुहाले त्यति राम्रो पनि देख्छ है. अनि त्यस्तो फलिफाप हुने है, त्यो पुण्य पनि कमाउँदो रहेछ भन्दै अब तपाईँलाई म अब यो सबै नर्बुहरू गरेर योहरू सबै गरेको देखाउँदैछु है. र भन्दै तपाईँलाई अब यो थाङ्का चाहिँ सिम्पल टाइपको थाङ्का मात्रै हो होइन, यो चाहिँ अब एकदम टप हाई क्लासको थाङ्का चाहिँ होइन, ठिकै मिडियमको अब यो ठिकैको है. अब योभन्दा पनि बेटर बेटर आउँछ थाङ्का होइन. र म तपाईँलाई देखाउँदै जाँदैछु है, हेर्दै जानुहोला. अनि तपाईँलाई यताको थाङ्का योहरू चाहिँ अब सिम्पल टाइपको मात्रै थाङ्का हो है. अनि यो थाङ्काहरू चाहिँ तपाईँको अब यसमा अब अझैलाई राम्रो बनाउनु पऱ्यो भने धेरै धेरैवटा सुन सुनहरू हालेर यसमा है, अनि सेडिङहरू गरेर थुप्रो थुप्रो हुन्छ. यो त अब एउटा सर्ट फर्ममा बनाएको मात्रै हो है थाङ्का भन्दै तपाईँलाई. अब नर्बुको दाङ त अघि मैले नर्बुको बारेमा भनिहालेँ. यसलाई चाहिँ नर्बु भन्छ, यो चाहिँ रत्नहरू हो, एकदमै डायमन्ड. अब यो रत्न चाहिँ कस्तो भने हातमा आएर एकदम जे मागे त्यो पुग्ने खालको रत्न भनेर चाहिँ नर्बुलाई मान्छ होइन. अनि त्यसले गर्दाखेरि अब योहरू जति ज्यादा लेखेँ अघि भनेको जस्तै हो, राम्रो हो है. तपाईँहरू पनि लाठीहरू नयाँहरूले सुनेको छैन भने जति नर्बु ज्यादा लेख्छ त्यति अब लाठी गर्नेहरूको चाहिँ तकदिर कमाउँछ है भन्दै है. अब तपाईँलाई नर्बुकको दाङ पनि गरेर सक्नु आँटिसकिसक्यो हो मैले. अनि तपाईँलाई अब यो सकेर तपाईँहरूलाई अनि म फेरि अर्को पार्टहरू पनि यसको सक्ने आँटेको भोलि फिनिसिङको पार्ट पनि देखाउने छु है. अनि हाम्रो अब के काम हुन्छ त्यो सबै देखाउँछु तपाईँलाई है भन्दै तपाईँको अब योहरू सुनको यो गजुर भन्छ होइन, गजुरहरू गर्दै गरेको है. अनि तपाईँहरूले चाहिँ यो पेन्सिलले कोर्नु होला है, तपाईँहरूले पेन्सिल कोर्नुपर्छ पहिला है. जो जो चाहिँ नयाँ नयाँ हुन्छ हामीलाई चाहिँ यसको अनुभव छ र लेखिन्छ र पनि हामीले पनि कोही बेला पेन्सिल कोर्नुपर्ने हुन्छ है, त्यस्तो हुन्छ. त्यसले गर्दा जतिसक्दो पेन्सिलले कोरेर हेर्दै बङ्गे छ कि टेरो छ याद गर्दै गर्नुपर्ने हुन्छ भन्दै तपाईँले पनि अब हेर्दै जानुहोस् है. अनि तपाईँको यो सुन लगाउँदै है, अनि हो अब भन्दै है म तपाईँलाई अब यसरी पेन्सिल चाहिँ कोर्नुपर्छ र यसरी पेन्सिल कोरिसकेपछि तपाईँले यसको माथि अब ठिक ठिक मिलेको छ कि छैन रबरले मेटाउँदै भए पनि मेजरमेन्ट गरेर गर्नुपर्ने हुन्छ. अनि भन्दै तपाईँलाई अब है म केही आज चाहिँ केटाहरूलाई अब
तान्नेहरू सिकाउँदै छु आगो त्यो यहाँ ल यहाँ ल यहाँबाट चाहिँ यसरी ठुलो घुमायो हो ठुलो घुमायो यसरी फेरि ठुलो घुमाएर यसरी आएर कि सानो गरेर लगेर यसो गर्छ हो यहाँबाट चाहिँ सानो आयो यसो गऱ्यो यहाँबाट चाहिँ फेरि सानो गऱ्यो होइन यहाँबाट फेरि सानो ठुलो फेरि सानो हो ठुलो अलिकति सानो यहाँ भुँडी चाहिँ फेरि ठुलो सानो फेरि यसो हुन्छ यहाँबाट सानो लायो फेरि यहाँ यसो हुन्छ होइन यसो हुन्छ यहाँ ल यसो भुँडी ठुलो बुझ्छ होइन यहाँ रे गोलोहरू चाहिँ एक एकमा उमार्नुपर्छ यसरी यसरी गरेर हो यसरी यहाँ यहाँ रे सानो ठुलो यो भुँडीमा कोही बेला कोही फेरि ठुलो हुन्छ भुँडी हो यहाँ सानो ठुलो स्वच्छ तान्नु सक्यो भने अझै राम्रो कि तर तान्दा अलिक बिग्रिन्छ हो यो सानो बराबर अब यहाँ सानो ल्यायो होइन यो भुँडी ठुलो फेरि फेरि यस्तोमा आएको फेरि सानो भन्नुहोस् हो यहाँबाट ठुलो आयो होइन फेरि सानो गएर फेरि सानो गयो यसरी हो बुझेन अब यहाँ यहाँदेखि चाहिँ फेरि कुर लगाएर यता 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 हो यहाँ पनि हुन्छ यहाँ यहाँबाट लिनुपर्छ ल्याउँदा चाहिँ यहाँबाट होइन यहाँबाट ल्याउँछ राम्रो हुन्छ ठुलो यसो हो अब यहाँ फेदबाट आएँ यहाँ ल यहाँ आएर घुमाएँ सट्टै अलिकति ठुलो फेरि अब यो नि सानो ठुलो गऱ्यो भने चाहिँ थ्री डी जस्तो देख्छ ए ठुलो हो फेरि यसरी गरेर आएर बराबर गरेर तल पनि ठुलो यहाँबाट फेरि सानो ठुलो यसो सानो ठुलो चाहनु यहाँ ल सानो होइन ठुलो ठुलो सानो सानो होइन ठुलो इफे सानो हो यो यसरी ठुलो सानो यहाँबाट सानो ठुलो सानो हो त्यहाँदेखि फेरि यहाँबाट ठुलो फेरि सानो यहाँबाट यहाँ एक एकमा ल्याउँछ अब यी सानो है ठुलो फेरि सानो हो फेरि ठुलो फेरि सानो भयो भने चाहिँ सानो ठुलो भने चाहिँ त्यहाँदेखि थ्री डी जस्तो देख्छ हेरे अब यहाँनिर घुमायो हो ठुलो घुमाएर लगेर गएर यहाँबाट फेरि टुप्पो घुमाएर लगेर यहाँ त्यसको टुप्पो रहेछ नि फेरि यस्तो हो यहाँ गऱ्यो फेरि यिनीहरू अब मिलाउनुपर्छ परे फेरि रङले लगाएर यसो गरेर हो यहाँ सर रोक्नु हुँदैन यसरी ठ्याक रोक्नु हुँदैन हो त्यहाँदेखि चाहिँ टुप्पोहरू चाहिँ यहाँ टुप्पो चाहिँ सिधा हुन्छ हो बराबर होइन अब यहाँ यो हेर्नु सानो ठुलो फेरि सानो हो फेरि यहाँबाट घुमायो यसरी ठुलो सानो हो अब चाहिँ थ्री डी जस्तो देख्छ नि त यहाँ पनि सानो यसरी ठुलो सानो हुन्छ ठुलो हो सानो यहाँ चाहिँ सानो ठुलो हुन्छ सानो ठुलो सानो ठुलो ए सानो हो फेरि सानो ठुलो भन्दै त्यहाँदेखि चाहिँ यसरी गर्छ आजको ब्लग यहीँ समाप्त गर्दैछु है अनि तपाईँलाई कस्तो लाग्यो मन पऱ्यो होला है भन्दै म तपाईँलाई फेरि भोलि भेट्ने नै छु यसको फिनिसिङको लागि है र भन्दै तपाईँलाई सेयर लाइक अनि सब्सक्राइब गरिदिनु होला भन्दै है अब मेरो 1K पुगिसकेपछि हिन्दीमा पनि आउँदैछ है ओके अनि तपाईँहरूले सेयर लाइक सब्सक्राइब चाहिँ एकदमै गर्नुहोला है अनि कमेन्ट चाहिँ गर्नुहोला कमेन्ट कस्तो छ के हुँदैछ मन पऱ्यो परेन के टाइपको है अनि मैले गर्ने सक्ने खालको छु तपाईँहरूलाई हेल्प गर्छु अनि मैले गर्नु नसक्ने छ भने अब सक्दिनँ भनिहाल्छु है र भन्दै भोलि फेरि भेटौँ नमस्ते गुड नाइट.